के लिए तैयारी भी ज़्यादा ज़रूरत होती है। जो आयोजक साथी हैं उनके प्रति कृतज्ञ हूँ और जो सहभागी हैं उनके प्रति भी कृतज्ञ हूँ कि आपने इतना समय निकाला मेरी बातों को सुनने के लिए। गला सबका सूखता है, डर सबको लगता है। किसी के लिए डर के आगे जीत है, कोई डर के साथ जीने के लिए अभिशप्त है। तो थोड़ा गला तो मेरा भी सूख रहा है, पानी पीना पड़ेगा, फिर आगे बढ़ेंगे। सलमा जी को बहुत बहुत धन्यवाद, बहुत कृपा पूर्वक मेरा परिचय दिया। मुझे कहा गया है कि आप 1 घंटे बोल सकते हैं, मगर मैं को अगर आप लोगों ने अधीरता दिखाई तो मैं बीच में बंद कर सकता हूं। आपको लग रहा होगा कि हिंदी क्यों बोल रहा है। मेरी बनती, मेरी चलती आप समझ रहे तो मैं मैथिली में अपनी बातें करता, क्योंकि मैथिली मेरी मातृभाषा है। मातृभाषा सिर्फ इसलिए नहीं कि माँ के मुंह से सुना। मातृभाषा वो होता है जब आप गर्भ में रहते हैं तो तब आपको सुनाई दे, माँ के कानों से होते हुए वो मातृभाषा है। तो एक प्रकार से वो डीएनए में चला आता है, जैसे शरीर के बहुत सारी चीजें चली आती है। मगर जाहिर है कि मैं यहाँ मैथिली तो नहीं बोल सकता, भोजपुरी बहुत कुछ समझ लेता हूँ, मगर बोलने में दिक्कत है। समझ इसलिए लेता हूँ कि पहली बार बीरगंज में करीब 40-45 वर्ष पहले आया था, फिर 32-33 वर्ष पहले आया तो आगे आगे मैं था और पीछे पीछे झुम्मक बैंड था। तो जिनको समझ में आ गई उनको समझ में आ गई होगी, जो नहीं समझे उनको समझाना बेकार है। समझने वाले समझ गए, जो ना समझे वो अनाड़ी है। तो भोजपुरी से बीरगंज से ऐसा संबंध, लंबा संबंध रहा है। लेकिन सबसे ज़्यादा कोई भी बहाना मिलता था तो मैं कुछ सालों तक बीरगंज आ जाया करता था। भाषा की दिक्कत यह है कि मेरी मातृभाषा हुई मैथिली, सारी की सारी पढ़ाई मूलतः अंग्रेजी में, काम किया नेपाली में, और बाजार की भाषा जो हिंदी रही उससे लंबा संबंध रहा। मगर ये औपचारिक कार्यक्रम है। उद्घोषक ने नेपाली भाषा का प्रयोग किया, स्वागत नेपाली में हुआ, हमारे कुलपति जी ने नेपाली में बोला। तो अब आगे मैं नेपाली में बोलूँगा, अगर आप लोगों को कोई दिक्कत ना हो तो। यद्यपि मैं हिंदी में भी बोल सकता था, इसके आगे मैं अब नेपाली में बोलूँगा। कतिपय जो नए पुस्ते के लोग हैं उनको हिंदी से ज़्यादा आसानी नेपाली में होती है, मगर जहाँ ज़रूरत है हिंदी मैं प्रयोग करूँगा। मैंने कहा ना कि 1 घंटे का समय है, पार्किंसंस लॉ है कि वर्क एक्सपैंड्स टू फिल द टाइम अवेलेबल। समय जितना उपलब्ध हो उसी के अनुसार से अपनी जो बातें होती है बढ़ती जाती है। कहने के लिए तो कितना ही बात होता है, किसका कितना बात होता है। जैसे ले अब म नेपाली नेपाली सुरु गर्छु। जनता जागेको थिए, अँध्यारो थियो तर उज्यालो होला। तेस्रो मधेस विद्रोह ताका अलि धेरै वीरगन्जमा आएको हो, किन पहिलो मधेस विद्रोहको केन्द्र बिन्दु सिराहा थियो भने दोस्रोको जनक र तेस्रो जनविद्रोहको केन्द्र बिन्दु चाहिँ वीरगन्ज रहेको थियो। स्वाभाविक हो तीनै मधेस विद्रोहमा कुनै न कुनै रूपले संलग्न भएको हुनाले यो तीनै ठाउँमा बराबर चाहिँ जाने आउने मेरो चलेको थियो। अहिले अलिकति थियो आशा कि उज्यालो होला, भइदियो के भने अलिकति अँध्यारो। हुन त अँध्यारोको कुरा बेला मिल्दैन।
भोलि शायद भोलि या पर्सि रामनवमी हो क्या रे हैन। कार्तिकमा के हुन्छ भने पहिले दसैँ हुन्छ अनि छठ हुन्छ। यो गजबको चाहिँ यो चैतमा के हुन्छ भने पहिले छठ हुन्छ अनि अष्टमीको दिन दशमी मनाइन्छ अनि बल्ल गएर रामनवमी पल्टिन्छ। तर जे होस् यो खुसीको मौसम अँध्यारो नै भनिहाल्न त मिल्दैन, तर अलिकति सुप्त अवस्था चाहिँ मधेसको पक्कै पनि हो। किन हो जे आशाले तेस्रो मधेस द्रोह फैलिएको थियो त्यो कता फर्केको, कहाँ तो तय था चराग हर घर के लिए, कहाँ चराग मयस्सर नहीं शहर के लिए। प्रदेशकै मधेसको कुरा गर्ने हो भने शहरलाई बिम्बको रूपमा प्रयोग गरेर प्रत्येक घरमा उम्मीद आशाको उज्यालो हुनेछ भन्नेको साटो 6% हाराहारी क्षेत्रफलमा देशको 22% बस्ने जनसङ्ख्याको अधिकारको लडाई चाहिँ लामो लडाईमा एउटा अर्धविराम लागेको अवस्था छ। लालटेन हेर्नुहुन्छ, लालटेन बोकेर हिँड्नुपर्ने अवस्था छ। लालटेन आफूलाई मात्रै बाटो देखाउने होइन, बाटो बिराएकाहरूलाई यो तिम्रै बाटो हो कि होइन भने हेर है भने पनि लालटेन हो क्या त्यो। त्यसैले यसको प्रतीकको बडा ठुलो महत्त्व छ। दुष्यन्त कुमारको शेरको दुईटा पंक्ति मैले भर्खर पढेको। समस्या के भइदिन्छ भने आशा गमाएको बेला बडा अप्ठ्यारो परिस्थिति हुँदो रहेछ। बर्टोल्ट ब्रेख्टको कविताको केही पंक्ति म फेरि सुनाउन चाहन्छु। अंग्रेजीबाट हिन्दी अनुवाद मात्रै मैले फेला पारेँ, नेपालीको लागि मैले मेहनत गर्नु पर्थ्यो। त्यस कविताको अनुवाद जतिको गाह्रो केही पनि हुँदैन। कविताको अनुवाद गरेको कस्तो हो भने एउटा अत्तरको सिसीबाट अर्को अत्तरको सिसीमा अत्तर खन्याए जस्तो हो। यति कठिन हुन्छ कि र त्यसको सुगन्ध चाहिँ उडेर जान्छ। त्यसैले अनुवाद आफ्नै सृजना भन्दा पनि एक किसिमले खास गरेर कविता, अरू कुरा त अनुवाद गर्न सकिएला, कविताको अनुवाद बहुत कठिन। अनुवाद हिंदी मैले फेला पाले। सच में मैं अंधे युग में हूं, निष्कपट शब्द बेवकूफी है। निष्कपट कोई बोलता ही नहीं है। निश्चिंत माथा असंवेदनशीलता है। कौन निश्चिंत हो सकता है ऐसे समय में? जो आदमी हंसता है उसे अभी तक भयानक समाचार मिला नहीं है। जो आदमी हंसता है उसे अभी तक भयानक समाचार मिला नहीं है। एक ऐसा समय है जब पेड़ों के बारे में बात करना लगभग अपराध है, क्योंकि इसका अर्थ है कि बहुतों भयावहता के बारे में चुप रहना। मैं जो बोलता हूँ, जिन बातों के बारे में बोलता हूँ, शायद उसका महत्व होगा, मगर मैं जिन बातों के बारे में नहीं बोलता हूँ उसके भी मायने हैं। जे म भनिरहेको छु त्यसको त अर्थ छ, जे म भनिरहेको छैन र भन्न सकिरहेको छैन त्यसको पनि अर्थ छ। र यो अँध्यारोको समयमा फेरि ब्रेख्टकै दुईटा पंक्ति छ। क्या अंधेरे वक्त में गीत गाए जाएंगे? के अँध्यारो बेलामा गीत गाइने छन्? गीत गाए जाएंगे, गीत गाए जाएंगे। हाँ, अंधेरे के बारे में भी गीत गाए जाएंगे। अँध्यारोको बारेमा पनि गीत गाइने छ। विषयान्तर भयो जस्तो लाग्यो होला कतिपय श्रोतालाई यो साहित्यको बैठकमा कताबाट के कुरा गर्न लागेको भनेर। मार्क्सवादी अवधारणा अनुसार आधार आर्थिक सम्बन्धहरू हो, बाँकी जम्मै उपरी संरचना हो। तर त्यसको एउटा व्याख्या के गरिन्छ भने, गरिन्छ के म गरिदिन्छु अहिलेलाई ठाउँ ठाउँमा पढेको होला।
कि निसन्देह आर्थिक सम्बन्ध र अर्थव्यवस्था रुखको जडा हो, त्यसको तना चाहिँ समाज हो र त्यो तनाबाट दुईटा महत्त्वपूर्ण हाँगा निस्किन्छ, एउटा राजनीति र अर्को संस्कृति। त्यसका विभिन्न पातहरूमध्ये राजनीतिका पातहरूमध्ये उद्यम होला, आर्थिक व्यापार होला, शक्तिको प्रयोग कसले गर्छ भन्ने होला, निर्वाचन होला, प्रतिस्पर्धा होला। संस्कृतिको पातहरूमध्ये साहित्य होला, सङ्गीत होला, नृत्य होला, विभिन्न हुन्छ। त्यसैले मैले यो भावभूमि पहिल्याउने प्रयत्न गरेको कि यस्तो अप्ठ्यारो बेलामा के साहित्यको कुरा गर्न अर्थ छ। यो भावभूमि पछि भौतिक भूमि अलिकति पहिल्याउने प्रयत्न गरौँ। धेरै साथीहरूले वीरगन्जको इतिहासको कुरा गर्दाखेरि कि त वीर शमशेरसम्म पुग्नुहुन्छ कि त्योभन्दा केही अगाडि तिब्बत गोर्खा युद्धसम्म पुग्नुहुन्छ। तर पुरानो इतिहास हेर्नुभयो भने इतिहास बलसाम रोमिला थापड यो भारतवर्षका स्थापित इतिहासकारहरू उहाँहरू के भन्नुहुन्छ भने आर्यहरू गण्डक पार गरेर विष्णु पुराण अनुसार 10,000 वर्ष अगाडि चाहिँ मिथिला क्षेत्रमा त्रिभुक्त क्षेत्रमा पदार्पण गर्नुभएको। त्यसको कारण के थियो भने गण्डक त्यति बेला पुल त थियो, ठुलो रुख चाहिँ ढालेर त्यसबाट नदी पार गर्नु पर्थ्यो। त्यो कस्तो ठाउँमा पार गर्ने भन्दाखेरि पहाडमा कठिन हुन्छ, उक्लिनु पर्यो, मधेसमा नदी फैलिन्छ, गाह्रो हुन्छ, भित्री मधेसको जुन क्षेत्र हुन्छ त्यहाँ रुख ढालेर नदीलाई पार गर्न सकिन्छ। अनि त्यति बेला जुन यो नदी पार गरेर आगो लिएर आए आर्यहरू, त्योभन्दा अगाडि सङ्कलक सभ्य थियो, यो त्योभन्दा पहिले पनि सभ्यता थियो। आगो लिएर आर्यहरू आएपछि यहाँ स्थायी बस्तीको सुरुवात भयो। विष्णु पुराणले 10,000 वर्ष भन्छ, इतिहासविदहरूले त्यसलाई 3,000 देखि 35 वर्ष अथवा 4,000 वर्ष जतिको कुरा गर्छन्। तर तिनले पनि के गर्छन् भने तिनीहरू आउँदा पनि यहाँ बस्ती थियो, सङ्कलकहरूको बस्ती थियो र राजनीतिको केन्द्र चाहिँ सिरमौरगढ थियो। आजकल जसलाई तपाईहरूले सिमरौनगढ भन्नुहुन्छ त्यो सिरमौरगढ थियो। विभिन्न कबिलाहरूको ट्राइबल चिफ्स जम्मा भएर लिच्छवी कालसम्म पनि केही अवधिको लागि को शासकीय प्रमुख हुने त्यसको टाउकोमा मौर राखिन्थ्यो, सिरमौर। धेरै सिरमौरहरू जम्मा भएर सिरमौर हुने ठाउँ सिमरौनगढ। इतिहासमा हामीलाई लिखित इतिहासमा के पढाइन्छ कि कर्नाटहरू आए, जङ्गल सफा गरे, सहर त्यसरी बन्दैन, सहरको पनि बिउ हुन्छ। जसरी रुखको बिउ हुन्छ सामान्यतया सहर त्यहीँ बस्छ जहाँ कि त्योभन्दा धेरै पहिले सहर थियो। त्यसैले सिरमौरगढ राजनीतिक केन्द्र र राजनीतिक केन्द्रमा एउटा शासक बन्ने, अर्को चाहिँ शासक बन्न आकाङ्क्षा राख्ने भने जहिले पनि सङ्घर्ष चलिरहेछ। अहिलेको सङ्घर्ष कुनै नयाँ होइन, यो इतिहास कालदेखि बाउको टाउको काटेर राजा हुने मुगल कालको मात्रै होइन, मगध कालको मात्रै होइन, त्योभन्दा पनि अगाडिको हो। त्यो राजनीतिक सङ्घर्ष सिमरौनगढमा भइरहने हुनाले सम्पत्ति हुनेहरूले आफ्नो सम्पत्ति जम्मा गर्ने ठाउँ गहवर, जहाँ कि देवी पनि भइन्, गहवा। वीरगन्ज आजको आर्थिक राजधानी होइन, आजभन्दा 3,500-4 हजार वर्षदेखि वीरगन्ज आर्थिक राजधानी हो र यो त्यही बिउबाट जन्मेको आर्थिक राजधानी हो। गेटवे टु नेपाल बनेर मात्रै होइन, त्योभन्दा धेरै पुरानो यसको इतिहास छ। यसको कुरा मैले धेरै ठाउँमा लेखेको पनि छु। एउटा त पियर रिभ्युड जर्नल
नेपालमा प्रकाशित, म सायद यो विश्वविद्यालयलाई त्यसको एउटा प्रति दिएर जाउँला। त्यसैले यो एकदम पुरानो मेरो भौतिक भूमि चाहिँ यो हो। म यदि मैथिली भन्छु भने यो कुनै समयमा बृहद विदेह क्षेत्र, विदेह भनेको शरीरभन्दा बाहिर निरन्तरता भएको बृहद विदेह क्षेत्रको, चाहे भोजपुरी भाषी, बजिका भाषी, मगही भाषी, मैथिली भाषी, थारू भाषी जति छन्, यो सबैको प्रभाव लिएर बागमतीको किनारै किनार हुँदै हुँदै नेपाल उपत्यकासम्म पुगेको हो। र त्यहाँ हुँदै त्योभन्दा पनि अगाडि कोशीको क्षेत्र हुँदै भागलपुर तिब्बतमा पुगेको हो। पुरानो क्षेत्र हो यो। गङ्गा र महाभारत श्रृङ्खलाको बीच पूर्वमा सेची भनिन्छ त्यो, र पश्चिममा क्षेत्रको पुराण इतिहासको चाहिँ कथाहरू धेरै छ। त्यो मेरो भौतिक भूमि भयो। अब यसमा मन्थना बेर्ने जोगाउने साहित्यको बारेमा जिम्मेवारी मलाई दिएको छ। यो प्रमुख वक्ता भनेर निमन्त्रण, प्रमुख वक्ता सामान्यतया के हुन्छ भने जसको पद ठुलो छ त्यो प्रमुख वक्ता हुन्छ। तपाईँ नेपालका प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीलाई प्रमुख वक्ता बनाउन सक्नुहुन्छ, किनभने जगमान गुरुङजीका अनुसार उहाँसँग कुनै डाक्टरले पनि सक्दैन, इन्जिनियरले पनि सक्दैन, कसैले पनि सक्दैन। उहाँ सबै विषयको ज्ञाता हुनुहुन्छ। त्यो ज्ञान चाहिँ पदले दिने हो। पदले दिने, ज्ञान दिने प्रमुख वक्ता हुन्छ। अर्को के हुन्छ भने सन्दर्भ सम्बोधक भन्छ। सन्दर्भ सम्बोधक के हो भने कुनै विषय छ भने विषयमा गहिरोसँग बोल्ने होइन, त्यसको व्यापकताको बारेमा प्रस्तुत। सन्दर्भ सम्बोधक सामान्यतया विद्वानहरू हुन्छन्, जसले शास्त्रको अध्ययन गरेको हुन्छ, जो चाहिँ विभिन्न विचारकहरूसँग सङ्गत गरेको हुन्छ, धेरै लेखन गरेको हुन्छ। मेरो क्षमता सन्दर्भ सम्बोधनको लागि पनि पुग्दैन। तेस्रो चाहिँ एउटा के भन्ने गरिन्छ भने विचारोत्तेजक सम्बोधन भन्छ। त्यो सामान्यतया अनुसन्धानदाताहरू जसले अनुसन्धान गरेको हुन्छ, अनुसन्धान कर्मीहरूले त्यो विषयको बारेमा अध्ययन गरेर त्यो विषयको गहिराई चौडाई चाहिँ प्रमुख हावामा दिने प्रवक्ता, जमिनमा चौडाई दिने, उचाइ दिने प्रमुख वक्ता, सन्दर्भ सम्बोधक भने गहिराई दिने चाहिँ अनुसन्धान कर्मीको काम हो। मेरो चाहिँ काम भइदियो भने टापन टिपन भन्छ नि, अलिअलि सबै कुरा जानेको सरले चिन्ने, बोलिहाल्नुभयो, बोल्नु पर्यो भनेर जिज्ञासुको रूपमा मात्रै हो। त्यसैले यसको बारेमा नै कुरा गहिराईमा बुझ्नु छ भने आजकल हातमा फोन छ, त्यसमा गुगल बजाइ हुनुहुन्छ। गुगल बजाइलाई सोध्नुभयो भने जे पनि भनिदिन्छ। आजकल आर्टिफिसियल इन्टेलिजेन्स, एआई को कुराहरू छ, त्यो पनि सोध्न सक्छ। पुस्तकालयहरू छ। यो कुरालाई एउटा जिज्ञासुको कुरामा लिनु हुन सादर अनुरोध। पृष्ठभूमिमै मैले झन्डै 12 मिनट बिताएँ। अलिकति अझै पनि प्रवेश हुन बाँकी छ। समुद्र मन्थन तपाईँहरू धेरैले सुन्नुभएको होला। त्यो चाहिँ पुरानो अमृत निस्क्यो, हलाल निस्क्यो। मानव बाइटेर देवले अमृत हलाहल पिउन कोही तयार भएन, अनि त्यो देवाधिदेव महादेवको भागमा पर्यो। हलाहल पिउने देवादेवका सन्ततिहरू नेपालमा वञ्चित र बहिष्कृतको अवस्था तपाईँहरू धेरैलाई थाहा छ। तर त्यो वञ्चित र बहिष्कृतसँग के छ त? समुद्र मन्थन, माटो मन्थन भनेको के हो? माटो भन्दा पनि माटी मन्थन भन्ने के हो? यसको बारेमा अलिकति साहित्यले माटी मन्थनलाई के भन्छ भन्ने साहित्यिक दृष्टिकोणबाट, विज्ञानको दृष्टिबाट होइन। विज्ञानले मुटुलाई चिन्छ, हार्ट, तपाईँको हड्डी छ, तपाईँको ब्लड प्रेसर बढ्न सक्छ। विज्ञानले मस्तिष्कले चिन्छ, ब्रेन, तपाईँको ब्रेनको यस्तो हालत होला, विभिन्न कुराहरू। यो मन भन्ने कुरा विज्ञानले चिन्दैन। यो सर्वथा कला र साहित्यको क्षेत्र हो। यो मनको बालिन सबसित गीत थियो नि नेपालीमा,
नबरालिन्छ होला। 1 मिनटमा हाम्रो मनभित्र कति भाव आउँछ, विचार हेर्नुहुन्छ। भाव शून्यता भनेको तपस्याको अन्त भाव हुन्छ। त्यो भनेको एकछिन चलिरहला, मुटु पनि बन्द हुन आँट्ला, तर त्यति बेला मन भनेको सबभन्दा तेज घोडा हुन उडिरहेको छ। त्यसलाई जोगाउने भनेको माटी हो। माटी भनेको माटो भौतिक पदार्थ हो। माटोको महत्त्व छ, जे पनि छ हैन, रुखरुवा यही छ, सारा सृष्टि माटोमा छ। सारा सारा पंक्ति हो। मिट्टी का मन अनि त्यसपछि के आउँछ समथिङ, मिट्टी का मन उत्सवमय जीवन मेरा परिचय। मिट्टीका आत्मा रह्यो मन भनेको यो माटी मनसँग जोडिन्छ। किन माटी मनसँग जोडिन्छ भने माटीसँग साहित्य आफैमा तथ्य चाहिँ साहित्य व्यापक छ। तथ्य विवरणात्मक साहित्य लिन्छ, लेख भयो, अरू विभिन्न निबन्ध भयो, प्रबन्ध भयो, पनि किसिमको साहित्य हो। तर रचनात्मक साहित्य जसलाई भन्छ कथा, उपन्यास, यो रचनात्मक साहित्यले तथ्यसँग त्यति मतलब राख्दैन। त्यसलाई रूपले सुन्दर बनाउने काम गर्ने भनेको सत्यले हो। त्यो सत्य चाहिँ साहित्यमा प्रकट हुन्छ। तथ्यलाई शक्तिले दमन गर्न सक्छ, सत्यलाई शक्तिले दमन गर्न सक्दैन, किनभने साहित्य सत्यलाई हुँदैन, त्यो सिर्फ त्यसलाई कहिले पनि नष्ट गर्न सक्दैन। अन्य यो कहिले पनि सानो हुने र सुन्दर पनि हो। तथ्य खाएर सुन्दर हुँदैन। यो साँच्चै हो नि, तपाईले रुख नापेर यसको मोटाइ यति पातको यस्तो हैन, त्यो रुखलाई हेर्ने जुन आनन्द हो अथवा फुलको सुन्दर देख्ने जुन आनन्द हो, त्यसले नसक्दैन। सत्यले नसक्छ, सत्यको साहित्य लिन्छ। समस्या के भयो भने सङ्कटको बेलामा त्यो भाइले सत्यलाई केही कुरालाई जोगाउँछ। त्यसैले तथ्यबाट सबै जोगाउन साहित्यमा लाग्नुपर्छ। साहित्य फेरि मनपर्ने कवि हुन्। के भने जङ्गल अनुपिङ्गे फेरि जङ्गल आउने छ, किसान पैदा करेंगे फिर भी, मौजूद रहेंगे सर भी फिर भी, मौजूद रहेंगे सर फिर भी, अपनी लेंगे सांस फिर भी। त्यसो गाडी आओस् त्यसपछि पनि आश भन्ने एउटा लाइसँग कुरा हुँदैछ। त्यसो किसी दोषीकोतिर लाग्ने हो भने तर यो आशा जाउनको लागि सही हो। त्यो मन मुटु मस्तिष्कको सही हो। अब फेरि फर्केर जाउँ, साहित्य के हो भने मस्तिष्कको उपयोग साहित्यमा कहाँ हुन्छ? मस्तिष्कको उपयोग साहित्य तत्त्वबाट लिन्छ। कति हो शीतल भाव
लेखेको छ, हेर्छ दृष्टि आँख देख्ने कुरामा होइन, त्यसको सन्दर्भ बुझ्ने कुरा पनि हो। इतिहास बोध, भूगोल बोध भन्छन् भौतिक शास्त्रीहरू, टाइम एन्ड स्पेस पनि दृष्टिमा आउनुपर्छ। ध्वनि कहाँ लिने हो भने नरहरू पनि कतिपय समयमा वीरताको सबभन्दा ठुलो लक्षण बन्न पुग्छ। बच्चा त त्यो वीर रसको जुन उपयोग साहित्यमा करुण रस, करुणा बेगर साहित्य जस्तोकै साहित्य सृजना होस् त्यसमा हास्य सफर है सुहाना, यो आनन्द आनन्द रसको पनि महत्त्व हुन्छ। सबभन्दा महत्त्वपूर्ण मध्ये लाग्छ साहित्यले भन्दा राम्रो साहित्य सिर्जना सक्दैन। अनि त्यसपछि गएर जुन अद्भुतता हो त्योसँग जुन इच्छा जान्न चाहन्छ, यो के आगामी बालकडा उठेपछि त्यसलाई अनुसन्धान गर्ने, चिन्तन गर्ने, त्योभन्दा बोल्ने त्यो प्रभाव भएको सृजनाहरू त कालजयी विदेशी मनोज तिवारीको सम्झिन्छन्, त्यो एकमयपछि छ। जुन सृजना भएको त्यो कठिनाइ भएको छ। भोजपुरी भाषी राष्ट्र भोजपुरी नै तर भनौँ पुरै भाषी भोजपुरीको नदीको भारतको प्रधानमन्त्री पदसम्म पुगेका छन्, राष्ट्रपति भएका छन्। भाषामा रूपान्तरण गर्न दुईटा कुरा र एउटा जुन लिपिका हुनाले अघि भोजपुरी राजधानी भोजपुरी लिपि छ र धेरै कालसम्म मुगलले त्यसलाई चाहिँ विभिन्न भौगोलिक कार्यक्रममा हामी जानेको थिएन। साहित्यलाई शान्त कुरा जब प्राप्त भयो विपरीत अपेक्षा जीवन साहित्य सर्जकको लागि जस्तो साधना हो, मात्र साहित्य अनुरागीको लागि पनि किन त्यसैले भन्न गरिएको रामायणको पाठ, गीता पाठको प्रचलन कहाँ राख्यो? जब परिपक्व